त्यही त हामीहरू 2 तला माथि हिँडेको छौँ हामी सेकेन्ड फ्लोरमा जान्छ सेकेन्ड फ्लोरमा सेकेन्ड कि थर्ड सर सेकेन्ड फ्लोरमा हैन एकदम भयानक किसिमको हाइड एन्ड सिक खेल्दै हैन सो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु द च्यानल है यो चाहिँ आजको दिनको चौथो भ्लगको सुरुवात भयो त आजको दिनको चौथो भ्लगको सुरुवात भयो अहिले यो नभए 3टा भ्लग चाहिँ माथि आइडनमा लिङ्क पनि आइरह्यो होला गएर चाहिँ चेकआउट गर्नु है त गाइज त्यही हो अब चाहिँ हामी ब्याक टु काठमाडौँ सहर है त साथीहरू सर ओके गाइज हामी चाहिँ एकचोटि मेलम्चीको बिच हेर्ने हाम्रो सरले सो मुभिङ टुवर्ड्स देयर है अब त्यस्तो विशेष खालको के पनि छैन साथीहरू अलरेडी गाइज यो बाटोमा सानो यो पार्टिकलहरू देखिरहनु भएको छ नि यो सब बाढीलाको पार्टिकल हो त राइट गजब ल्याएको छ गजब सो त्यही हो है त गाइज के सर हुन्छ सर यो सब घरहरू हुन्छ डुबाएको हामी सरले 1 तला माथि हिँडिरहेको छौँ अहिले ओ माई गॉड ओके त्यो माथि पुलको आधी बाटो हिँड्छ त्यो कि पुरै बाटो त आधी हिँड्छ पुरै स्लस छ यहाँभरि सो उसो उसले हान्छ सरले भाइले हान्छ ओके यो घर पनि बिजोक हजुर बिजोक ल त्यो मेलम्चीलाई क्षति पुऱ्याएको मुख्य भागहरू त्यही त हामीहरू 2 तला माथि हिँडेको छौँ हामी सेकेन्ड फ्लोरमा जान्छ सेकेन्ड फ्लोरमा सेकेन्ड कि थर्ड सर सेकेन्ड फ्लोरमा हैन सेकेन्ड फ्लोरमा छौँ बिजोक सर यहाँको त्यो बाटो आउँछ बाटो आएर उयो बाटो होइन यहाँ जोइन यो बेली ब्रिज हो सर यो बेली भन्छ के भन्छ त्यो फलाङ पुल हुन्छ सर यो बेली ब्रिज हो सर यो अघि नै हामीले क्रस गऱ्यौँ नि बेली हो सर बेली अनि अर्को एउटा चाहिँ त्यहाँनिर चुलुङ्गी पुल पनि छ हजुर त्यो घरहरूलाई उता देखिन्छ होला ए चुलुङ्गी पुल चाहिँ इतिहास धेरै वर्ष अगाडिको मेलम्ची फर्स्ट टाइम आयो सर तर हावा बेलामा आयो सर यस्तो बेला आयो नि सर ल 2 तला माथि हिँड्ने बेला आयो सर तर टन्नै टाइम लाग्छ है सर फेरि यो पुरानो अवस्थामा फर्किनु त सिद्धि हो अब त्यो घरहरू के हुन्छ सर त्यहीबाट स्टार्ट हुन्छ त्यहाँ अब भरिङ हाल्नु मुनिको छोडिदिने अब ढोका बनाउने होइन र कसैले गर्छ त अब गरेर पोसिबल छैन सर सरकारले गर्ने कुरो होइन सरकारले होइन नि मन खोज्छन् अहिले बाल क्रसर बन्छ कि यहाँ अब हो सर क्रसरको चाहिँ सम्भावना बढ्यो सर अब मोबाइलबाट नि हामी एकचोटि सो अलराइट गाइज हामीले चाहिँ यो बिच पुरै हेऱ्यौँ है 2-3 तला घरहरू पुरै डुबाएको छ है त्यही त हिजो चाहिँ बाढी कहाँसम्म थियो सर भाइ हामी देखाइन्छ त कहाँसम्म थियो भनेर
सो इट्स भेरी यहाँसम्म जहाँ यो बालुवाको पोर्सन छ नि गाइस त्यहाँसम्म आएको थियो यो बाढी चाहिँ होइन। त्यही अब चाहिँ गोप्रोमा खासै चार्ज पनि बाँकी छैन है। अब बिचमा एक दुईवटा सर्ट्सहरू हेर्नु होला। अनि अब कहीँ गएर चार्ज गर्ने वातावरण मिल्यो भने हामी अरू भ्लग पनि गर्छौँ, नत्र अब यस्तै हो त गाइज। अब के कति देखिन्छ दृश्यहरू इन्जोय गर्नु होला। अनि ह्यासट्याग पे फर मेलम्ची है त गाइज। के गर्नु अब ह्यासट्याग भन्दा अरू गर्न नसक्ने अवस्था छ। अब हामी भोलि पनि आउन सक्छौँ होइन, तर त्यो चाहिँ नट स्योर अहिलेसम्म है। अब आयो भने थाहा भइहाल्छ यहाँहरूलाई है त। अब चाहिँ बाटोको भ्यूहरू हेर्नु होला। हामी चाहिँ सिन्धु पुल क्रस भयौँ होइन। अब हेडिङ टुवर्ड्स 0 किलो। बिहानदेखि केही नै खाएको छैन, एउटा चौचो खायो, एक बोतल पानी खायो, त्यही हो होइन। अब त्यहाँ गएर के छ एभाइलेबल कुराहरू खाने हाम्रो एकदम ठुलो यो लक्ष्य योजना र गुरु योजना रहेको छ। यसको के हुन्छ है त साथीहरू। अल राइट गाइज, पानीले चाहिँ हामीसँग एकदम भयानक किसिमको आइडेन्सी खेल्दै होइन। अघिसम्म चाहिँ बबाल पानी परेर पानीले डुङ्काडुङ कुट्यो है। अनि अहिले यता आएपछि त ल्याङ हानिदिएर पानीले यार, पानी नै छैन क्या, दिगदार लाग्दो क्या। सिट यार, रेनकोट सेनकोट झिकेर लाग्यो होइन, पानी छैन। आकाश पनि कति सही देखिरहेको छ क्या अझ। के यार, पानीसँग ल पऱ्यो क्या हो, पानीले पुरा गेम खेल्न थाल्यो त हामीसँग। त्यही हो है त साथीहरू, अरू सब बदिया। अनि फेरि अगेन ह्यासट्याग प्रे फर मेलम्ची है त गाइज। मेलम्चीलाई हामी हाम्रो सहयोग, हाम्रो मायाको एकदम खाँचो छ अहिलेको अवस्थामा। सो सकिन्छ, आफूले गर्दाखेरि केही हुन्छ भने गर्नु होला है त गाइज। त्यही हो। सो गाइज, हामी आइपुग्यौँ 0 किलो है त। अब हामी यहाँबाट यतातिर लाग्यौँ भने चाहिँ पुगिन्छ कहाँ भन्दाखेरि दोलाल घाट। अनि त्यसपछि 12-20 एसेक्ट्रा अनि हामी यहाँ रोकिन्छौँ है त एकछिन। सो गाइज, हामी चाहिँ निस्क्यौँ खाजासाजा खाएर है। बिहानदेखि के पनि खाइएको थिएन, सो हल्का खाजा पान गरियो होइन। मजा आयो है त, फ्रेस खाजा खाइयो है। चिउरा, मासु, दालमोट, बदाम सदाम खाइयो साथीहरू होइन। सो त्यही हो, गोप्रोमा चार्ज खासै धेरै छैन, त्यहाँ चार्ज गर्ने वातावरण पनि जुरेन होइन। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हल्का हल्का क्लिपहरू मात्रै हेर्नु होला है। त्यसपछि म धुले खेल अथवा कहाँ पुगेर हुन्छ ब्लग क्लोज गर्छु ल। वाट अ ब्युटिफुल स्काई गाइज, कस्तो सही देखिरहेको छ नि होइन। कुवा नभनौँ के।
वाओ गाइस बादल क्या सही देखिया के ल बवाल यार दामी हामी आइपुग्यौँ धुलीखेल है त हामी धुलीखेलमा छौँ अहिले यो चाहिँ धुलीखेलको बस पार्क होला आई गेस मेरो लेफ्टपट्टिको पोर्सन है अनि त्यही हो अरू सब कुरा गजब छ है अनि आज हामी हेलोमुसम्म पुगेर आयौँ भोलि पनि हामी जान्छौँ होला राहत वितरण गर्न विथ टिम अफ नेपाली डोमेस्टिक एयरलाइन क्याप्टेन्स है उहाँहरूको टिमसँग मिलेर हामी जान्छौँ भन्ने खालको अहिलेसम्मको प्लानिङ छ साथीहरू त्यही हो अनि यहाँबाट यता लाग्यो भने चाहिँ पूर्वतिर सबतिर जान मिल्यो अनि म एउटा पूर्वको एउटा जिल्ला गएको थिएँ पूर्व जिल्ला र एउटा के अरे धुलीखेलसम्म तलसम्म पुगेको थिएँ त्यसको लिङ्क माथि आई बटनमा आइरहेको छ गएर चेकआउट गर्नु है त गाइज अझै बाइक चाहिँ ब्लग क्लोज हुन हेर्नु एकछिन हेर्नु के छ र सो गाइज थ्याङ्क यू फर वाचिङ है स्टे सेफ स्टे ह्याप्पी स्टे हेल्दी स्टे वेल्दी अनि जय नेपाल बाबाई गोप्रोको ब्याट्री सिद्धिया भएर मैले यसरी एकदम हतार हतार गरेर ब्लग क्लोज गरेँ थ्याङ्क यू फर वाचिङ अगेन एन्ड जय नेपाल बाबाई